नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन युक्रेन र रुसको युद्ध सुरु भएको आज 2 महिना 1 हप्ता 2 दिन भएछ। युद्धको पहिलो दिनतिर रुस र युक्रेनको युद्धलाई सिंह र स्यालको युद्ध जस्तो मानिएको थियो। त्यो युद्धमा रुसले युक्रेनलाई बढीमा 1 हप्तामा तहस नहस बनाउने र आफ्नो कब्जामा लिने अनुमान लगाइएको थियो। तर 70 दिन पुग्नै लाग्दा अथवा पुग्दै गर्दा युद्ध मोर्चामा रुससँग युक्रेन भिडिरहेको छ। आफू सबै सकिएर पनि युद्ध मैदानबाट युक्रेनी सेना भागेको छैन, डगमगाएको छैन। रुसले देश नै कब्जामा लिने नियतले आक्रमण गरेपछि पछिल्लो 70 दिन युक्रेनमा बम नपड्किएको सायदै कुनै दिन होला। नेपाल निर्वाचनको माहौलमा छ, सबैको ध्यान यसतर्फ छ र पनि रुस युक्रेन युद्धमा के भइरहेको छ आजको समय चक्रमा हामी प्रस्तुत गर्दैछौँ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। जीवन र मृत्युसँग मुकाबिला गरिरहेको एउटा देश अनि त्यहाँका मानिस, शक्ति राष्ट्रका शासकको दिमागमा सनक चढ्दा कमजोर राष्ट्रका नागरिक अहिले पनि जीवनको आहुति दिएर अस्तित्व रक्षाका लागि लडिरहेका छन्। सन्दर्भ युक्रेनमा जारी युद्धको हो। 2 महिनाभन्दा बढी समय बितिसक्दा पनि मत्थर हुन नसकेको रुस युक्रेन युद्ध बर्बर र आतताई मात्र छैन, कारुणिक पनि छ। सडकमा यत्र तत्र छरिएका मानिसका शव र छोराछोरी भेटिँदैन कि भन्दै आफ्नो ठेगाना बालबच्चाको सहीमा लेखेर हिँडेका आमा बाबुको पीडा देख्दा कसको मन थामिएला र। विश्वभरका मानिस रोइरहँदा आफूलाई हिटलर शैलीमा प्रस्तुत गरेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको मन भने थोरै पनि पग्लिएको छैन। आफूलाई शक्ति राष्ट्रको महारथी सम्झिने पुटिनले युक्रेनमाथिको हमला अहिलेसम्म रोक्ने सङ्केत गरेका छैनन्। मल्टी इथनिक डेमोक्रेसी हुनुपर्ने ठाउँमा युक्रेनियन त्यो पनि चाहिँ के अमेरिकन पक्ष लाग्ने, न्याटो पछि लाग्ने मात्र भयो। देशभित्र पनि एकता भएन। छिमेकीको विरुद्ध जाँदाखेरि के हुन्छ त्यो परिणाम चाहिँ उसले चाहिँ सोचेन। दिनहुँको बमबारी र हजारौंको संख्यामा सर्वसाधारण र सैनिकले ज्यान गुमाइरहेका छन्। तर युक्रेनलाई घुँडा नटेकाउन्जेल यो लडाईँ साम्य हुने छाँट देखिँदैन। सानै राष्ट्र भए पनि न्यु खोज्दै आउनेलाई त लगाउने नीति लिएको युक्रेनले पनि रुसका धेरै सैनिकलाई घर फर्किन दिएको छैन। हात हतियार कम भए पनि पश्चिमा देशको सहयोग र युद्धमा काबिल अफिसर पठाएर रणभूमिमा होमिएको युक्रेनले कूटनीति र युद्ध नीतिलाई सुझबुझका साथ प्रयोग गरेको देखिन्छ। युद्धमा पनि धर्म हुन्छ भनिन्छ, तर रुसले युक्रेनमाथि देखाएको बर्बरताले धर्म त होइन मानवीयता बिर्साएको छ। सडक पेटीमा हिँड्दै गरेका मानिसलाई गोली हानेर ढाल्नु र केही नलागेपछि महिलामाथि बलात्कार गरेर यातना दिनुले आफूलाई शक्तिशाली भन्ने रुस युक्रेन सामु निरीह देखिन्छ। बालबालिका र महिलामाथि जाई लागेर भए पनि शासकको घुँडा टेकाउने नीति अख्तियारी गरेको रुसले केही नलागेपछि महिलामाथि बलात्कार जस्ता जघन्य दानवीय हरकत गर्न सुरु गर्यो। देख्नेको आँखा रसाएको युक्रेन युद्ध भोग्नेको हकमा के भयो होला? शत्रुले छोराछोरीको अगाडि राखेर आफ्नो शरीर लुचिरहँदा बलात्कारी सामु निरीह भएकी ती आमाको जिन्दगी के भयो होला? अनि ती अबोध बालबालिकाको मानसपटलमा के पर्यो होला? युद्धको पीडाले छटपटाइरहेका लाखौं युक्रेनीले देश छोडे तर पनि धर पाएनन्। अहिले त कति गर्भवती महिला चर्चमा गएर प्रार्थना गरेर भन्दैछन्, यो युद्ध अन्त्य हुन्जेल मेरो बच्चा नजन्मियोस्, भावी पुस्ताले यो भोग्नु र देख्नु नपरोस्। बम गोलाबारी छल्दै गाँस छोडेर सास जोगाएका युक्रेनीको पीडा अहिले पनि कम भएको छैन। भौतिक संरचना सबै ध्वस्त भएर भग्नावशेषमा परिणत भएको छ। उद्योग धन्दा कल कारखाना सबै ध्वस्त छ। टाउको जोगाउन अहिले पनि बालबच्चा सहित 10,000 मानिस बङ्कर भित्रै छन्। थाहा छैन कति बेला त्यो बङ्कर भित्र पनि शत्रुको निशाना लाग्ने हो। लामो समयदेखि चलेको युद्ध अन्त्य हुनेको साटो उल्टै गिजोलिँदै गएपछि अन्य देशमा शरणार्थी भएर गएका लाखौं नागरिक आफ्नै देश फर्किन थालेका छन्। रुस युक्रेन दुवै देशमा ठुलै मानवीय क्षति भयो। दुवैतर्फका हजारौं सैनिक मारिए। युक्रेनको राजधानी किभ र अर्को ठुलो सहर मरिपोलमाथि आँखा गाडेको रुसले अहिले त्यहाँ आतंक मचाइरहेको छ। युक्रेनको मरिपोलमा फँसेका दर्जन नागरिकको उद्धार गरेको छ। मरियोपोलको एक उद्योग बाहेक सबै स्थान रुसी सेनाको कब्जामा पुगिसकेको छ। युक्रेनी सेनाले पकडमा रहेको मारियोपोल एकमात्र एजोभस्टल उद्योग परिसरमा फँसेका मध्ये केहीको उद्धार गरिएको हो। त्यहाँका मानिसहरू बमबारीबाट जोगिन 60 दिनसम्म स्टिल उद्योगको सुरुङमा बसेका थिए।
तुरुन्तै जितिने आकलन गरेर बिना तयारी युद्धमा होमिँदा सुरक्षा प्रणालीमा आफूलाई अब्बल ठानेको रुस यति बेला खुम्चिएको छ। अमेरिका, बेलायत, जर्मनी लगायतका पश्चिमा देशको बलले निरन्तर युद्धमा टिकिरहेको युक्रेन रुसका लागि भारी पर्दै गएको छ। सानो देशलाई कमजोर ठान्दा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ठुलै सैन्य तथा नैतिक क्षति बिहोर्नु पर्यो। आफूले जितेको देखाउन अनेकन बहाना खोजेका पुटिनले आफ्नो इज्जत जोगाउन अहिले पनि बेला बेलामा घातक हतियार प्रयोग गर्ने धम्की दिइरहेका छन्। युक्रेनमा नागरिक चिच्याउँदै नकुदेको सायद कुनै गल्ली छैन, बजार हुने त कुरै भएन। हजारौं नागरिकहरूले ज्यान गुमाएका छन्। आफूभन्दा सयौं गुणा शक्तिशाली देशले आक्रमण गर्दा शिथिल बने पनि युक्रेनले हार चाहिँ स्वीकार गरेको छैन। बरु एकै दिनमा कब्जा गरौँला झैँ गरेर आक्रमण थालेको रुस बिस्तारै बिस्तारै धर्मराइरहेको छ। युक्रेनका राष्ट्रपतिले देखाएको राष्ट्रप्रेम, युक्रेनी जनतामा आएको राष्ट्रियताको भाव र विश्व समुदायको सहयोगले युक्रेन रुससँग डटेर लडिरहेको छ। 9 लाख सेना पालेर बसेको रुस, सेनामा खर्बौं लगानी गरेको रुस र 28.5 गुणा भन्दा ठुलो आफ्नो देशभन्दा ठुलो रुससँग युक्रेन कसरी भिडिरहेको छ, कसरी रुसलाई धर्मराउने अवस्थामा पुर्यायो युक्रेनले। अब शान्तिको मार्गहरू के छन्, प्रसङ्ग हामी जोड्नेछौँ दर्शकवृन्द ब्रेकपछि। जेलेन्स्कीको ठाउँमा अरू कोही हुन्थे भने सायद राष्ट्रपति देश छाडेर सुइकुच्चा ठोकिसकेका हुन्थे। यतिखेर युक्रेन रुसको भइसक्ने थियो होला। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जुन अदम्य साहस आफ्नो देशप्रति देखाए, त्यसैको जगमा युक्रेनी सेना र नागरिक सरकार रुस विरुद्ध लडिरहेका छन्। नेतृत्व सही ठाउँमा सही तरिकाले अघि बढ्यो भने जनता ज्यान फाल्न समेत तयार हुन्छन् भन्ने उदाहरण युक्रेनले दिएको छ। रुसको आफ्नो शक्ति प्रदर्शन गर्न एउटा कमजोर छिमेकीमाथि जसरी आक्रमण गरेको छ, यसले हिसाब सायदै पुरा विश्वले गर्नेछ। लम्बेतान युद्धको भूमरीमा रहेको रुस बिस्तारै आफै कसरी युद्धबाट विश्राम लिने भन्ने जुक्तिमा लागि परेको छ। तर उसले उपयुक्त बाटो देखेको छैन। न ऊ सिधा सादी युद्धमा हार स्वीकार गर्न सकिरहेको छ। के हुन सक्छ युद्ध अन्त्यको जुक्ति, हेरौँ यो रिपोर्टमा। रुस र युक्रेनको युद्ध सुरु भएको 70 दिन पुगेको छ, तर पनि न युद्ध रोकिएको छ न वार्ता तथा छलफलले प्रभावकारी रूपमा अघि बढेको छ। यद्यपि दुई देशबीच जारी युद्धबारे रुस र युक्रेनका प्रतिनिधिहरूले बेला बेला छलफलको औपचारिकता निभाइरहेका छन्। यी दुई देशले इस्तानबुलमा आम्ने सामने भएर वार्ता गरेका छन्। यसअघिका करिब आधा दर्जन छलफलहरू केवल वार्ताका लागि वार्ता बने। पछिल्ला दिनहरूमा दुई पक्षले आफ्ना अडानहरूलाई यथावत राखेका छन्। युक्रेनले तटस्थ रहनुपर्ने मस्कोको मागमा सहमति गर्न सकिने तर आफ्नो भूभागमा सम्झौता नगर्ने बताएको छ। रुसले चाहिँ युक्रेनमा नाजीवादको अन्त्य र निशस्त्रीकरणको कुरा उठाए पनि यो मागको स्पष्ट आशय खुलाएको छैन। 2 महिना 1 हप्ता 2 दिन लामो बमबारी, भग्नावशेष भएका सहरहरूमा हजारौंको मृत्यु र युक्रेनमा 1 करोड मानिसहरूको आन्तरिक वा बाहिरी देशमा विस्थापन पछि युक्रेनमा शिथिलता सुरु भएको छ भने रुस अन्यलताको भूमरीमा फसेको सिंह झैं बनेको छ। रुस युद्ध रुसले नै सुरु गरेको र अन्त्य गर्ने मार्गचित्र पनि उसैले दिनुपर्ने अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरू बताउँछन्। उसको शक्तिको आडम्बरले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई यसरी छोपेर राखेको छ कि न उनी नतिजाविहीन युद्धबाट हात झिक्न सक्छन् न वार्ता र छलफल नै। बरु रुसको लगातारको आक्रमणका बीच युक्रेन एक प्रकारको कोमा अवस्थामा पुगेको छ। ऊ शिथिलताकै बीच रुसको आक्रमणको प्रतिरक्षा गरिरहेको छ। रुसले लामो समयदेखि पश्चिमा सैन्य गठबन्धन नेटो विस्तारका मामलामा युक्रेन तटस्थ रहनुपर्ने माग राखेको छ। कतिपय विश्लेषकहरूका बुझाइमा रुसले युक्रेन आक्रमण गर्नुको प्राथमिक कारण पनि यही थियो। रुसले कहिल्यै पनि नेटोको सदस्यता नलिने कुरा युक्रेनको संविधानमै लेखाउन चाहेको र आफूसँग थप स्पष्ट गर्न द्विपक्षीय सम्झौता पनि गराउन चाहेको पश्चिमी भू राजनीतिका विज्ञहरूको तर्क छ। अमेरिकाले खोजेको के हो भन्दाखेरि यदि चाहिँ त्यहाँ विद्रोह गरेर डिस्टर्ब गर्न सक्यो भने यो युक्रेनको सिमानामा बसा फौजी यतातिर आउँछ
भनेर डिभाइड गर्न सकिन्छ कि उसको आर्मीलाई भनेको सकेन। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले पनि तटस्थताको मार्गबारे छलफल गर्न तयार रहेको सङ्केत गरेका छन्। तर यसको अर्थ भविष्यमा युक्रेनलाई युरोपेली सङ्घमा आबद्ध हुनबाट रोक्ने हो वा होइन भन्ने बारे उनी स्पष्ट हुन खोजेको देखिन्छ। यो अन्योलतामा प्रष्ट हुन नसक्दा युद्धको नियमितता अझै बाँकी छ। नेटोको सदस्यता र युरोपेली साझेदारहरू बिना युक्रेन अर्को रुसी आक्रमणको जोखिममा पर्ने भएकाले यो वार्तामा अर्को अडानको विषय बन्न सक्छ। तर यो मागको मुख्य आशय युक्रेनी सेनाको विघटन भन्दा पनि उसले रुसको सुरक्षालाई चुनौती दिन सक्ने आक्रमण, आणविक हतियार वा नेटोबाट सहायतामा प्राप्त हुने हतियार नराखोस् भन्ने हुन सक्छ। यसको बदलामा रुसले जेलेन्स्कीलाई नै सत्तामा निरन्तरता दिने कुरामा सहमति जनाउन सक्छ। तर युक्रेनको राष्ट्रिय फौजबाट एजोभ बटालियनलाई हटाउने माग अघि सार्न सक्ने सम्भावना पनि उत्तिकै छ। तर यी माग वा सम्भावनाहरूका बारेमा निकास निकाल्नका लागि पनि यी दुई देश, संयुक्त राष्ट्रसङ्घ वा विश्वका शक्तिशाली देशहरूले पहल कदमी लिनुपर्ने हुन्छ। तर यसतर्फ कोही कसैले नतिजामुखी सक्रियता देखाएका छैनन्। अमेरिका सहित विश्वको एउटा शक्ति युक्रेनको पक्षमा छ भने चीन सहितको अर्को शक्ति रुसको पहरा बनेका छन्। मूलतः रुसी राष्ट्रपतिलाई शान्ति र वार्ताको मार्गमा दोहोर्याउन विश्व समुदायले भूमिका निर्वाह गर्नुपर्ने हो। रुस युक्रेन युद्धले पुरै विश्वलाई दुई ध्रुवमा विभाजित गरिसकेको छ। मात्रै ती ध्रुवहरू युद्ध मैदानमा देखिएका छैनन्। शान्ति वार्ताका लागि पहल गर्नुपर्ने शक्तिशाली देशहरू आफ्नो पक्षलाई उचाल्ने र थप उत्तेजित बनाउने कार्यमा आज पनि उद्धत देखिन्छ। रुसले युक्रेनलाई मे 9 मा आक्रमणको नयाँ सिरा अपनाउने तयारी गरेको विश्लेषण छ। थाहा छैन यदि युद्धको यो चरम सङ्कटमा वार या पारका लागि रुसले थप शक्ति प्रयोग गर्यो भने के हुन्छ। विश्व एकातिर उन्मुख छ। यसै भन्न सकिन्न यो युद्धले विश्वव्यापी प्रभाव कस्तो पार्छ, त्यो देखाउनेछौँ हामी एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, विश्वका साना ठुला 200 भन्दा बढी देशहरू संयुक्त राष्ट्र सङ्घको सदस्य छन्। अर्थात् यी देशहरूमा देखिने जस्तोसुकै समस्या समाधानका लागि संयुक्त राष्ट्र सङ्घले विशेष भूमिका निर्वाह गर्न सक्दछ। तर शक्तिशाली भनिएका देशहरू नै अहिले रुस र युक्रेनको पक्ष विपक्षमा ध्रुवीकृत भएको छ। आफ्नो पक्षलाई उत्तेजित बनाउँदा विश्व भू राजनीति नराम्ररी बिग्रिने स्थितिमा पुग्ने देखिन्छ। आर्थिक क्षति विश्वले महसुस गरिरहेकै छ। दुई देशको युद्धले विश्वमा अब देखिने समस्याहरू के हुन सक्छन् त्यो देखाउनेछौँ यो रिपोर्टमा। निरन्तर चलेको रुस युक्रेन युद्धका कारण यी दुई देशले त स्वाभाविक रूपमा क्षति बेहोरे नै, तर विश्वका अन्य देशमा समेत यसको बाछिटा पर्यो। निरन्तर लामो समयसम्म युद्ध नरोकिएपछि युक्रेन रुस युद्धलाई कतिले त तेस्रो विश्वयुद्धको खतराका रूपमा समेत आकलन गरे। युद्ध जारी रहेका बेला विश्वका धेरै राष्ट्र युक्रेनको पक्षमा उभिएपछि चिडिएको रुसले युक्रेनलाई निरन्तर भइरहेको सहयोग नरोकिए तेस्रो विश्वयुद्ध हुन सक्ने सङ्केत गर्यो। युक्रेनलाई खुलेरै सहयोग गरेको अमेरिकालाई चेतावनी दिँदै रुसले आफ्नो हरकत नरोकिए ठुलै क्षति बेहोर्नुपर्ने धम्की समेत दियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले पुटिनलाई युद्ध अपराधी करार गर्नुपर्ने भनेपछि युक्रेनसँग चर्किएको द्वन्द्व अमेरिकातिर मोडियो। युक्रेनसँग हतियारसहित युद्धमा मोडिएको रुसले बाइडेनको अभिव्यक्तिलाई हल्का रूपमा लिएन, बरु प्रतिबन्धको घोषणा गर्यो। विश्वका दुई शक्ति राष्ट्र अमेरिका र रुस नै सतहमै आएर एकअर्कालाई प्रतिबन्ध लगाउन तम्सिएपछि विश्वको ध्यान खिच्यो। अमेरिका सहित बेलायत, जर्मनी लगायतले युक्रेनको पक्षमा समर्थन जनाए। उनीहरूले नैतिक समर्थन मात्रै जनाएनन्, आर्थिक र भौतिक सहयोग पनि गरे। रुस र युक्रेनको युद्धको असर नेपालमा पनि देखिएको छ। युक्रेनको पक्षमा समर्थन जनाएको नेपालमा अहिले युक्रेन युद्धको असरले खाद्यान्न महँगिएको छ। युक्रेनबाट नेपालमा झन्डै 10 प्रकारका सामग्री आयात हुन्छ। युक्रेन युद्धले मासु, तेल, ग्यास लगायतका सामग्रीको मूल्य आकाशिएको छ। तेलको उत्पादक र ग्यासको उत्पादकमा नाकाबन्दी लागेर त्यसले संसारमा ग्यास र तेलको आपूर्तिमा सीमितता जुन निर्माण हुनेछ, त्यसले गर्दा अहिले जुन बढिरहेको छ संसारमा ऊर्जाको मूल्य, इन्धनको मूल्य, त्यो बढेर अरू चाहिँ मतलब माथि पुग्न सक्नेछ र त्यसले चाहिँ संसारका हामी जस्ता विकासोन्मुख राष्ट्रहरूको अर्थतन्त्रलाई धेरै नकारात्मक असर पार्ने सम्भावना छ। युक्रेन युद्धको असर त्यहाँका नागरिकहरूले प्रत्यक्ष रूपमा पीडा भोगेका छन् भने विश्वका अन्य राष्ट्रका नागरिक पनि यो युद्धको भुमरीमा काहीँ न काहीँबाट जोडिएका छन्।
फरक यति हो, कसैले युद्धको सामना गरेका छन्, कतिले अभावको। युक्रेन युद्धको असरले अहिले पनि कति देशले पेट्रोलियम पदार्थ र ग्यासको अभाव झेलिरहेका छन्। युक्रेन युद्धले भारतको त रक्षा प्रणालीमै असर परेको छ। रुसबाट हतियार खरिद गर्ने भारत कसको पक्षमा भन्ने मत जाहेर गर्ने बेला उपस्थिति नै नभएर जोगियो। रुसको खुलेर विरोध गर्न नसक्ने भारत युक्रेनको पक्षमा मतदान गर्दा रुस चिडिने डरले मतदान प्रक्रियामै सामेल भएन। भारतले आफ्नो अधिकांश सैन्य हतियार रुसबाट खरिद गर्ने गरेको छ। रुस युक्रेन युद्धले पीडा त सबैलाई छँदैछ, त्यो भन्दा बढी चिन्ता भारतलाई छ। रुसले अधिकांश हतियार युक्रेन युद्धमा खपत गरिसकेकाले भारतलाई हतियार दिन नसक्ने भनेपछि भारत चिन्तामा परेको हो। रुसले हतियार सहित पेट्रोल, ग्यास लगायतका सामग्री अन्य देशलाई निर्यात गर्दै आएको छ, जसका कारण युद्ध जारी रहेका विश्वका धेरै देश युक्रेन युद्धका कारण प्रभावित भइरहेका छन्। युक्रेन न त युरोपियन युनियनमा आबद्ध छ, न नेटो सङ्गठन अथवा गठबन्धनमै संलग्न छ। रुस र युक्रेन बीचको युद्धले पश्चिमा मुलुकसँग निकट इस्टोनिया, लाटभिया र लिथुआनियामाथि सुरक्षा चुनौती आइपर्ने सम्भावना बढ्दै गएको छ। रुसले युक्रेन हमलामा सफलता हात पारे विश्वभर कायम अमेरिकी प्रभुत्वमा समेत सङ्कट आउने र यसैको कारण अन्य देशहरूमा समेत ठुलो द्वन्द्व सिर्जना हुन सक्ने विश्लेषण भइरहेको छ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।